काठमाडौँ उपत्यका जान अब पास नचाहिने, लामो दूरीका यातायातहरूको टिकट बुकिङ खुला। त्यसैगरी देशभर दिनहुँ लफडा भइरहँदा कुलमानले घरबाटै दिए यस्तो सुझाव, त्यो सुझाव के हो त, यो विषयमा पनि जानकारी गराउनेछौँ। त्यसैगरी फिल्मी प्राविधिकलाई राजेश हमालले आर्थिक सहयोग गरेका छन्, कति सहयोग गरे यसबारेमा पनि महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। त्यसैगरी प्याज र खाद्यान्न लुकाउनेलाई 2 लाखसम्म जरिवाना, असोज 5 देखि पूर्ण क्षमतामै आन्तरिक उडान सुरु हुँदैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। त्यसैगरी ग्यासको मूल्य घटेको छ, कति हजार कति रुपैयाँ घट्यो त, यसको विषयमा पनि जानकारी गराउनेछौँ। भने जनकपुरमा आएको रेलको विशेषताहरू के छन्, यसको विषयमा पनि तपाईलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। तपाईहरू युट्युब च्यानल इन्फो खबर यति बेला हेर्दै हुनुहुन्छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हामीलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। 24 घण्टाको अवधिमा नेपालमा 1204 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 62,797 पुगेको छ। नियमित पत्रकार सम्मेलन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 11 जना संक्रमितको मृत्यु भएको जानकारी दिएका छन्। 24 घण्टाको अवधिमा 1447 जनाले कोरोना जितेका छन्। अहिले 17,129 जना सक्रिय संक्रमित छन्। त्यसैगरी उनीहरू विभिन्न आइसोलेसनमा उपचाररत रहेका छन्। त्यस्तै देशभरिका क्वारेन्टिनमा 7,735 जना रहेका छन्। त्यसैगरी अब काठमाडौँ उपत्यका जानलाई कुनै पनि प्रकारको पास आवश्यक नपर्ने भएको छ। लामो दूरीका सार्वजनिक यातायात खुलेसँगै काठमाडौँ उपत्यका प्रवेश गर्न कुनै पनि प्रकारको पास आवश्यक नपर्ने भएको हो। चाडपर्व नजिकै गरेको अवस्थालाई मध्यनजर गर्दै सरकारले लामो रुटको बस सञ्चालन गर्न दिने निर्णय गरेको बुझिएको छ। काठमाडौँको गोङ्गबो स्थित नयाँ बस पार्कबाट कम्प्युटर प्रणाली मार्फत लामो दूरीका बस टिकट बुकिङ खुला पनि गरिसकिएको छ। सरकारले असोज 1 गतेबाट लामो दूरीका सार्वजनिक यातायात चल्न पाउने निर्णय गरिसकेको छ, जससँगै उपत्यका आउने, उपत्यकाबाट जाने सार्वजनिक यातायात सञ्चालनमा आइसकेका छन्। महानगरीय प्रहरी परिसरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक श्यामलाल ग्याउलीका अनुसार उपत्यका प्रवेशका लागि कुनै पनि प्रकारको रोकटोक आवश्यक छैन। उपत्यका आवागमनका लागि कुनै पनि बन्देज नरहेको र पहिले जस्तै निर्वाध रूपमा आउजाउ गर्न सकिने उहाँले बताउनुभयो। असोज 1 गतेदेखि लामो दूरीको बस यात्रा सुरु भएको हो। यी सबै सवारी साधनले सिट क्षमताको आधा यात्रु राखेर साविक भाडा दरमा 50% बढी भाडा लिएर यात्रा गराउनु पर्नेछ। दर्शकवृन्द, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले कोरोना भाइरसको महामारीका कारण जोखिम उच्च भएकाले प्रदर्शन नगर्न समर्थकलाई अपिल गरेका छन्। शनिबार विज्ञप्ति जारी गर्दै घिसिङले प्राधिकरणको नेतृत्व निरन्तरता या परिवर्तन स्वाभाविक प्रक्रिया भएकाले आफ्नो समर्थनमा प्रदर्शन नगरिदिन र महामारीमा जोगिन समर्थकलाई अपिल गरेका हुन्। नेपाल सरकारले मलाई कार्यकारी निर्देशक नियुक्त गर्दा दिएको जिम्मेवारी मैले सफलतापूर्वक सम्पन्न गरी 4 वर्षे कार्यकाल सकेको छु। घिसिङले विज्ञप्तिमा लेखेका छन्, प्राधिकरणको कार्यकारी नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया भएकाले यसलाई हामी सबैले आत्मसात गर्नैपर्छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित भएकाले यस विषयमा उपयुक्त समयमा आवश्यक निर्णय हुनेमा आफू विश्वस्त रहेको घिसिङको भनाइ छ। त्यसैगरी बजारमा अभाव देखाएर तरकारी व्यापारमा ठगी गर्ने व्यापारीलाई 3 लाख रुपैयाँसम्म जरिवाना तिराइएको छ। प्याज आएको छैन भनेर पुरानै प्याजको भाउ बढाएर बेच्ने, गोदाममा भएको प्याज पनि नबेच्ने, बिल नकाटी प्याज बिक्री गर्ने जस्ता काम गरेर बजार व्यवस्थापनमा बाधा सिर्जना गरेपछि व्यापारीहरूलाई नगद जरिवाना तिराउन थालिएको हो। यसैगरी वडा नम्बर 13 कालीमाटीको आरके ट्रेडर्सलाई 3 लाख रुपैयाँ र रञ्जन आलु प्याज भण्डारलाई 2,50,000 रुपैयाँ, वडा 14 नम्बरको बल्खुको पशुपति आलु प्याज स्टोरलाई 2,50,000 रुपैयाँ जरिवाना तिराइएको छ। भदौ 29 गतेको अनुगमनका क्रममा भेटिएको बिल बिजक बिना खाद्यान्नको होलसेल गर्ने न्यू सापकोटा स्टोरलाई 2,55,000 रुपैयाँ जरिवाना गरिएको छ। अनुगमन टोलीले नगर प्रहरी र स्थानीय प्रहरीको समन्वयमा खाद्य वस्तु तथा पेय पदार्थ, तरकारी, फलफुल, माछा मासु सहित दैनिक उपभोग्य वस्तुको नियमित अनुगमन गरिरहेको छ।
अभिनेता राजेश हमालले फिल्म क्षेत्रका 113 प्राविधिकलाई आर्थिक सहयोग गरेका छन्। उनले हरेक प्राविधिकलाई जनै 5,000 का दरले 6,65,000 आर्थिक सहयोग गरेको चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले बताए। अहिले फिल्मको काम ठप्प छ। यस्तो अवस्थामा उहाँको सहयोगले प्राविधिक खुसी भएका छन्। उनले भने प्राविधिक सङ्घले काठमाडौँमा आयोजित गरेको कार्यक्रममा उक्त सहयोग रकम वितरण गरिएको थियो। कार्यक्रममा हमालले आफ्ना हितैषी मित्रहरूबाट सहयोग रकम उठाएर आर्थिक सहयोग गरेको बताए। कोभिड-19 को परिस्थितिमा प्राविधिक समस्यामा परेको छ भनेर सहयोगको समूह बनाएको हुँ। त्यसमा मेरो नजिकको हितैषीहरूलाई समावेश गरेको छु। उनले भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक हवाई उडानमा 100% यात्रु राख्न पाउने गरी पुरानै भाडा दरमा कायम रहने गरी फेरि अर्को निर्णय गरेको छ। शुक्रबार साँझ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायु सेवा सञ्चालक सङ्घको माग अनुसार 100% यात्रु राख्ने गरी गत चैत महिना अघिकै पुरानै भाडा दर अनुसार उडान गर्ने निर्णय गरेको हो। नेपाल वायु सेवा सञ्चालक सङ्घले 100% यात्रु राखेर कोरोना भाइरसको महामारी भन्दा अघिको पुरानै दरमा उडान सञ्चालन गर्ने अडान लिएपछि मन्त्रालयले विमान सञ्चालक सङ्घको माग अनुरूप सञ्चालन गर्न अनुमति दिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चैत 11 गते अघिकै पुरानै भाडा दर कायम गर्दै सुरक्षा प्रोटोकल पालना गरेर यात्रु राख्न सक्ने निर्णय गरेको हो। मन्त्रालयले एयरलाइन्स कम्पनीहरूको मागलाई सम्बोधन गरी व्यावहारिक निर्णय गरेको भन्दै नेपाल वायु सेवा सञ्चालक सङ्घले विज्ञप्ति जारी गरेर स्वागत गरेको छ। चैत 11 गते भन्दा अघिकै पुरानै भाडा दर अनुरूप सिट क्षमताको 100% यात्रु राख्न सरकार र विमान कम्पनीहरूबीच सहमति जुटेको छ। वायु सेवा सञ्चालक सङ्घले सिट क्षमताको 50% मात्र यात्रु राख्न पाउने र 50% भाडा वृद्धि गर्ने सरकारको निर्णय व्यावहारिक नभएको भन्दै वायु सेवा सञ्चालक सङ्घले असहमति जनाएको थियो। सरकार र नेपाल वायु सेवा सञ्चालक सङ्घको सहमति अनुसार असोज 5 गतेदेखि आन्तरिक उडान नियमित रूपमा नै सञ्चालन आउने भएको हो। नेपालमा सामान्य अवस्था विभिन्न एयरलाइन्स कम्पनीहरूको दैनिक करिब 300 उडान सेवा सञ्चालन हुने गरेको छ। कोरोना र लकडाउनको आन्तरिक उडान सेवा चैत पहिलो सातादेखि बन्द भएको थियो। मन्त्रालयको विमानका चालक कर्मचारी र यात्रुले स्वास्थ्य सुरक्षाको मापदण्ड अनिवार्य रूपमा लागू गर्न आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी अबदेखि ग्यासको मूल्य घटेको कुरा बाहिर आएको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घले खाना पकाउने ग्यासको खाली सिलिन्डरको मूल्य रु 2100 तोकेको छ। सङ्घले बागमती प्रदेशमा लागू हुने गरी खाली सिलिन्डरको धरौटी बापतको रकम 2100 तोकेको हो। यो मूल्य शुक्रबारबाटै लागू हुने जनाइएको छ। अब बागमती प्रदेशभित्र जुनसुकै कम्पनीको ग्यास सहितको नयाँ सिलिन्डर किन्दा कुल रकम 3,475 रुपियाँ तिर्नुपर्नेछ। यसमा 1,375 रुपियाँ ग्यासको र 2100 रुपियाँ सिलिन्डरको तिर्नुपर्नेछ। यसअघि बजारमा कम्पनी अनुसार नयाँ वा खाली सिलिन्डरको धरौटी रकममा मनपरी मूल्य लिएको गुनासो बढेपछि मूल्य नियन्त्रण र एकरूपता कायम गर्न उक्त निर्णय गरेको सङ्घको भनाइ छ। यसअघि उपभोक्ताले 4,000 भन्दा माथि 4500 रुपियाँ नयाँ सिलिन्डरको मूल्य तिर्न बाध्य थिए। नेपाल आयल निगमले 14 किलो ग्यासको मूल्य 1375 रुपियाँ तोकेको छ। अब ग्यास सहितको सिलिन्डर किन्दा 3475 रुपियाँ पर्छ। यसअघि मूल्यमा मनोमानी थियो। सर्वसाधारणले यसअघि 4000 देखि 4500 रुपियाँसम्म खरिद गरेका थिए। भण्डारीले भने अब रेटभन्दा बढी लिए कारबाही हुन्छ। बढी मूल्यमा बिक्री गरे डिलर खारेजीदेखि थप कारबाहीका कुरा जानकारीमा आएको छ। जिल्लामा शुक्रबारदेखि वातावरण मैत्री बिजुली बस सेवा सुरु हुने भएको छ। उक्त बस दैनिक काठमाडौँदेखि रामेछाप मन्थलीसम्म ओहोर दोहोर गर्ने व्यावसायिक योजना भएको सञ्चालक भवलक्ष्मी यातायातले जनाएको छ। एकपटक चार्ज गरेपछि करिब 300 किलोमिटर गुड्ने बिजुली बस चीनबाट उत्पादन भएको हो। नेपालको सडक उकालो ओह्रालो भएकाले बस झन्डै 230 किलोमिटरसम्म मात्र गुड्न सक्ने परिवाट देखिएको छ। काठमाडौँबाट 127 किलोमिटर पूर्वको रामेछाप आइपुगेको बसलाई पुनः रिचार्ज गरेपछि काठमाडौँ फर्काउनु पर्ने भएको सञ्चालक ऋतु चौलागाईले बताए। करिब 1 करोड लागतको बिजुली बसमा चालकसहित 20 जना अटाउँछन्। इन्जिन र गियर नभएको उक्त बस सुविधाजनक रहेको दाबी चौलागाईको छ। उनका अनुसार बसलाई सामान्य घरमा जोडिएको विद्युतबाट रिचार्ज गर्न सकिन्छ। सामान्य विद्युत क्षमताबाट करिब 9 घण्टा र ठुलो क्षमताको चार्जिङ स्टेसनमा बढीमा 2 घण्टा रिचार्ज हुन्छ। चार्ज गर्नका लागि 80 देखि 100 युनिटसम्म बिजुली खर्च लाग्छ।
विद्युत प्राधिकरणले विद्युतीय सवारी साधन चार्ज गर्दा खर्च हुने विद्युतको प्रति युनिट 3 रुपैयाँ दस्तुर तोकेको छ। इन्धनको विकल्पमा विद्युत बस सञ्चालनले वातावरण मैत्री हुनुको साथै आरामदायी सेवा दिन सकिने दाबी सञ्चालकको रहेको छ। काठमाडौँ मन्थलीसम्म करिब 2 घण्टा बस सञ्चालन गर्ने र काठमाडौँको बजार प्रतिस्पर्धाको भाडा दरलाई नै आधार मानेर लिने सञ्चालक कम्पनीले जनाएको छ।